हाई एभ्रिवान, दिस सन्तोष। सबैजना नमस्कार, यु आर वेलकम टु माई च्यानल, वेलकम टु ब्याक अगेन। हजुर सबैले मेरो च्यानलमा धेरै धेरै स्वागत छ, स्वागत गर्न चाहन्छु। ओके, र तपाईँले हेरिहाल्नुभयो मेरो चाहिँ एपी सेराना जातको मौरी हो यो। यसलाई चाहिँ म सम्भवतः हुन्छ भने गार्निएसन, त्यसपछि सम्भवतः हुन्छ भने चाहिँ म हाइभ डिभिजन भनौँ न, गोला डिभिजन गर्न गइरहेको छु। ओके, त्यो भिडियो चाहिँ हजुरहरूले अन्त्यसम्म हेरेर मलाई साथ दिनु होला। ओके ओके गाइज, यहाँ चाहिँ मेरो छ। यो चाहिँ कस्तो छ भने लास्ट इयर मैले भिडियो एउटा बनाएको थिएँ, घार छोडेर जानु आँटेको थियो, त्यसलाई प्रिजर्भ गरेर फेरि मैले राखेको युट्युबमा सारेको थिएँ मैले। ओके, यहाँ चाहिँ मेरो हेर्नुहोस् मौरीको सङ्ख्या निकै छ। घार चाहिँ एकदमै सानो छ हुनु त घार होइन, तर एपी सेराना जातको लागि यो पनि इनफ हो। हामीले विशेष के गर्नुपर्छ भने हामीले टार्गेट मेन चाहिँ घार बिजन गर्ने हो, गोलाहरू बढाउन सक्नुपर्छ। ओके, फाइदा त्यही हो। त्यसैले म अलिकति मौरीको सङ्ख्या बढाउँ, गोला बिजन गरौँ भनेर लागिरहेको छु, जुटिरहेको छु। ओके, त्यही म हेरेर अन्तिमसम्म साथ दिनु होला भन्न चाहन्छु। हजुर सबैलाई मेरो रिक्वेस्ट छ। ओके,
चाहिँ एकदमै रानो रिसर्चमा छु। रानो खोज्ने तर्फमा छु। रानो मैले भेटाइरहेको छैन। ओके, अब मैले रानी चाहिँ भेटाइनँ। भेटाएको बेटर हुन्थ्यो होइन, त्यसलाई 1-2 दिन केजमा हाल्न सघाउन। यो पनि ठिकै छ। यो पनि हामीले रानी नभेटाइ हुन्छ, घर विभाजन भइहाल्छ इजी। ओके, ओके, मेरो यो सानो कार्य भनौँ न घर विभाजन रानी चाहिँ भेटाइन, त्यही पनि मैले विभाजन गरेको छु। र जुनै यो अब मदर हाइभ हो, यसमा भए पनि यसमा भए पनि होइन, जुनमा भए पनि
एउटामा छ रानी चाहिँ छनु चाहिँ म यताको मदर हाइभबाट यता सारेको मैले अर्को बिहाइभ बक्समा र जुनमा छैन त्यसमा फेरि यिनीहरूले अब 2-4 दिन पछि फेरि यिनीहरूले क्विन गर्न थाल्छ र रानी क्रिएट गर्छ ढुक्क एकदम कन्फर्म हो र तपाईँहरू पनि यही प्रक्रिया अपनाउनुहोस् अवश्य हुन्छ यो घर वियोजन चाहिँ एकदमै सरल एकदमै सजिलो तरिका हो तपाईँले यो मेथड पनि गर्न सक्नुहुनेछ र भन्दै मेरो यो सानो भिडियोलाई यहीँ थातिरहन चाहन्छु यदि हजुरहरूले मन पर्यो भने प्लिज मेरो च्यानललाई धेरैभन्दा साथ सपोर्ट र माया गरिदिनु होला भन्दै मेरो यो सानो भिडियोलाई आज म यहीँ थातिरहन चाहन्छु सबैजनासँग बिदा हुन चाहन्छु सबैलाई नमस्कार ओके बाई सी यू Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you so much.